यस्तै चाहिँ गाडी फेरि राख्ने ड्राइभर तपाईँहरूको गाडी चलाउँछु भनेर आएपछि अनुभवी ड्राइभर छ भनेर गाडी पनि अब यो मेरो गाडी मैले चलाइराखेको गाडी थोत्रै भयो पुरानो भयो छोड्छु तपाईँहरूको नयाँ गाडी चलाउँछु चढ्छु हाँक्छु मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ हाइड्रोजन गाडी दिए हाइड्रोजन गाडी दिएको गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थ म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने अब राप्रपाको अवस्था त यस्तो भयो कि अब गाडी पनि छ चलाउने सिप पनि छ लाइसेन्स छैन कुर्नुपर्ने भयो राप्रपाले अब हाम्रो त्यो अवस्था हो धेरै कुरा भन्नु छैन प्रधानमन्त्रीजीलाई अर्को यात्राको लागि शुभकामना छ हामी अहिले असहमति राखेर रा तपाईँले बाटो फेरेपछि इमान्दारितापूर्वक त्यो रात पनि गाह्रो भयो तपाईँले बाटो फेरेपछि हामी निश्चित मान्यतामा सरकारमा गएका थियौँ निश्चित समझदारीको आधारमा सरकारमा गएका थियौँ खास गरी नेपालको राजनीतिमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्ने नेपालको सरकार कस्तो बनाउने कसको हुने त्यो कुरा नेपाली जनताले र खास गरी तिनका प्रतिनिधि नेपाली राजनीतिक पार्टीहरूले नेपालका राजनीतिक पार्टीहरूले गर्ने त्यो तिथि हामी बसाउने भनेर हामीले सहमति गरेका थियौँ विकास सुशासन र सेवा प्रवाह जस्ता विषयहरूमा हामी एक ठाउँ बसेर काम गर्ने भनेर सहमति गरेका थियौँ तर अकारण बाटो फेर्नुभू संसदीय व्यवस्थामा कहाँ सबै राजनीतिक दलहरू सरकारमा बस्छन् कहाँ सबै राजनीतिक दलहरू एकै ठाउँ बसेर काम गर्छन् कोही सरकारमा बस्छन् कोही प्रतिपक्षमा बस्छन् सम्माननीय प्रधानमन्त्रीलाई रहर भयो कि सबै दल लिएर हिँडौँ नीतिगत कुरामा कतिपय कुरामा लिएरै जानुपर्छ मलाई लाग्छ भोलि हामी पर... सानै दल भए पनि हाम्रो पनि भूमिका यो संसदमा पर्छ हाम्रो पनि साथ सहयोग चाहिने दिन आउँछ तर सबैलाई सरकारमा लिएर जाने सबैलाई भागभण्डा दिएर जाने सबैलाई पद बाँडेर जाने त्यो कुरा त यो व्यवस्थाले परिकल्पना गरेको चिज होइन त्यस कारण तपाईँले बाटो मोड्नुभयो हामीलाई समेत जो सत्ताको महत्त्वपूर्ण साझेदार दल र सरकारमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिराखेको मानिसलाई समेत जानकारी नदिकन छुट्टै निर्णय गर्नुभयो बाटो त तपाईँले फेर्नुभयो हामी लाचार भएर सरकारमा बस्नु अनुचित ठान्यौँ नैतिकता भन्ने चिज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो हामीले तपाईँ समक्ष आएर पत्याग गरेर हिँड्यौँ हामीले धोका दिएको होइन धोका तपाईँले दिनुभयो यो भोलि इतिहासमा छलफल हुने चिज हो मूल्याङ्कन हुने चिज हो म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्रीले र एमाले ले, सरकार छोडेको कारणले अलिक काम गर्न पाइएन तर पनि यति गरियो भनेर प्रगतिको फेरिस्त प्रस्तुत गर्नुभयो त्यसमा मेरो कुनै टिप्पणी